नमस्कार, आज हामी तपाईँहरूमाझ हामीले सानैदेखि सुन्दै आएका र पढ्दै आएका शिशिर र बसन्तको कथा लिएर आएका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकादेशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका बेला रानीले झ्यालमा बसेर बत्ती काटिरहेकी हुन्छिन्। भगेनीले आफ्ना बच्चालाई आहार खुवाएर बाहिर निस्किन साथ ब्यादाले गुलेलीले हानी भगेनीलाई मारिदियो। यसपछि भगेराले अर्की भगेनी ल्याएपछि रानी दिनदिनै सुक्दै गइन्। अर्की भगेनी केही दिनपछि प्वाख नउम्रेका बच्चालाई गुडबाट निकालेर मारिन्। उनलाई आफू मरे राजाले अर्को विवाह गर्नेछन् र दुईवटा छोराको बेहाल हुन्छ भन्ने लागेको थियो। राजाले यो कुरा थाहा पाएपछि अर्को विवाह नगर्ने कुरा गरे। तर रानीको मृत्यु भएको केही दिन बितेपछि राजाले अर्को विवाह गरे। सुरुमा सौतेनी आमाले शिशिर र बसन्तलाई राम्रै माया गरिन्। तर सानो न्यूमा राजालाई पछि दुवै छोरालाई मार्न बाध्य बनाई। राजाले विवश भएर दुवै छोरालाई जङ्गलमा लगी मारेर मुटु कलेजो ल्याउन राज कर्मचारीलाई आज्ञा दिए। राज कर्मचारीले दुवै राजकुमारलाई जङ्गल लगी छाडिदिए। रात छिपिँदै गएपछि भोक प्यास र जाडोले सताएपछि शिशिर आगो खोज्न भनी निस्कियो। आगोको खोजीमा हिँडेका शिशिर भोलिपल्टसम्म पनि आगो भेटेनन्। आगो खोज्दै ऊ एउटा सहरमा पुग्यो। त्यस सहरमा हात्तीको पीठमा राखी उसलाई राजदरबार रानीसँग सुत्ने कोठामा राखियो। तर यस राज्यमा दिनहुँ राजा भेटिन्थ्यो, रानीसँग बेलुका सुतेको राजाको बिहान लास मात्र हुन्थ्यो। रानी सुतेपछि शिशिरले नाङ्गो खुकुरी हातमा लिएर बस्यो। आधानात भएपछि रानीको नाकको पालबाट डरलाग्दो कालो नाग निस्कियो। त्यसको खुकुरीले हत्या गरेपछि शिशिर त्यसै देशको राजा भइबस्यो। राज्यमा ठुलो हर्ष बढाइ भयो। उता बसन्तले राजभर दाजुको बाटो हेरेर बितायो। उज्यालो भएपछि दाजुको खोजीमा हिँडेको बसन्त जङ्गल पार गर्यो। सहरको बाटो जाँदा एउटा पसलमा पुग्यो। एउटा पसलले आफ्नो छोरा नभएको कारण बसन्तलाई धर्मपुत्रका रूपमा पाल्ने निदो गर्यो। त्यसपछि पसलेको आर्थिक अवस्था राम्रो हुनुका साथै छोरा छोरी पनि भए। त्यसपछि पसलेले बसन्तलाई हेला गर्न थाल्यो। ज्यादै चिन्तित भएर जङ्गलमा गई शिशिर बसन्तका मिठा गीत गाएको शिकार गर्न गएका राजाले भेटाए। राजाले आफ्नो दरबार लगी राजकुमारीसँग विवाह गराइदिए। केही समयपछि राजासँग बिदा भई पसलले पुगेका बसन्तलाई दुर्वाच्य बोली अझ छालाको पोरामा हाली खोलामा बगाउन लग्यो। उता राजकुमारीलाई राजा कहाँ गई जिम्मा लगाएर उसले धेरै बक्सिस पायो। बसन्तलाई एउटा घाटमा माझीले उद्धार गर्यो। एउटा बुढो माझीले छोरा नभएकाले बसन्तलाई उसले पाल्न थाल्यो। उता शिशिरले शिशिर बसन्तको कथा सुनाउने मान्छे खोजे। राजाले बसन्तलाई जिकाएर सबै कथा सुने। कथाको अन्त्यसँगै दुवै दाजुभाइ भएको थाहा भयो। त्यसै बेला बसन्तको आफ्नी पत्नीसँग फेट भयो। राजाले हर्षसाथ कथाको अन्त्य भयो। सङ्कालो आमा र जोइटिङ्रे बाबुको डालाएकी पन। शिशिर र बसन्तकी आमा अत्यन्त सङ्कालो थिइन्। परिवारमा सुख शान्ति भएको अवस्थामा उनकै कारणले ठुलो समस्या उब्जिन पुग्यो। भगेनीको हत्या हुनु, केही समयपछि भगेराले अर्को बिहे गर्नु, अर्की सौतेनी भगेनीले बालबच्चाको केही समय स्याहार गरे पनि पछि गुँडबाट निकालेर मार्नु, यस घटनाको कारणले रानीलाई अत्यन्त चिन्तित पुर्यायो। आफू केही गरी मरियो भने आफ्ना छोराहरूको हालत त्यस्तै हुने उनले सोचिन्। यो चिन्ताले उनलाई साह्रै सतायो। शङ्काकै कारण उनको ज्यान गयो। यही घटनाले शिशिर बसन्त टुफुरा भए। उनको सङ्कालु आमाको शङ्काका कारण मृत्यु भएपछि उनीहरूले मातृ स्नेहबाट वञ्चित हुँदै अर्की सौतेनी आमाबाट अपमानजनक व्यवहार सहन गर्नु पर्यो। वास्तवमा यी सबै समस्याको कारण उनको आमाको शङ्का नै हो। त्यति मात्र कहाँ हो र जङ्गल लगेर शिशिर बसन्तको हत्या गर्नुपर्ने, कलेजो ल्याएर उनलाई बुझाउनु पर्नेसम्मको
जालझेल रच्यो, जसका कारण दुई बालक शिशिर बसन्तको बिछोड भयो। शिशिर र बसन्तको आमाले शंका नगरेको भए न त उनको मृत्यु नै हुन्थ्यो, न त शिशिर बसन्तले ठुला ठुला समस्या भोग्नु पर्थ्यो। जोइटिङ र बाबुको कारणले पनि समस्या उब्जिएको देखिन्छ। स्वास्नीको इसारामा चल्ने, उसले भनेको मान्ने लोग्नेलाई जोइटिङले भनिन्छ। यस कथामा उनले आफ्नो तेस्रो राज्य चलाउन सफल भए पनि आफ्नो श्रीमतीको समस्या समाधान गर्न सकेनन्। उनले आफ्नो श्रीमतीको समस्या समाधान गर्न सकेको भए उनको मृत्यु हुने थिएन। सौतेनी आमाले आफ्ना सन्तानलाई जङ्गलमा लगी मार्न भन्दा सम्म स्वास्नीलाई केही भन्न नसक्ने जोइटिङ्रे चरित्रका कारण शिशिर र बसन्त त्यत्रो समस्या भोग्नु पर्यो। आफ्नो सन्तानलाई जङ्गलमा हत्या गर्न पठाउने भन्दा ठुलो अर्को नालायकीपन हुँदै हुँदैन। उनको नालायकीपन र जोइटिङ्रे प्रवृत्तिका कारण परिवारमा विघटन र शिशिर बसन्तको जीवनमा समस्या आएको हो। यसरी शिशिर र बसन्तको कथामा सङ्कालु आमा र जोइटिङ्रे बाबुको नालायकीपनले उब्जाएको समस्यालाई प्रभावकारी रूपमा प्रस्तुत गरिएको देखिन्छ। भातृप्रेमको आदर्श। यस कथाले भातृप्रेमको आदर्शलाई ज्यादै उच्च तहमा प्रस्तुत गरेको छ। शिशिर र बसन्त एउटै आमाका कोखबाट जन्मिएका दाजुभाइ थिए। यिनीहरू एक आपसमा असाध्यै मिलानसार थिए। यिनीहरूसँगै हिन्डुल गर्ने, खेल्ने, रमाउने गर्थे। समग्र उनीहरूमा राम्रो मेलमिलाप थियो। घोर जङ्गलमा लगेर छोड्दा पनि यिनीहरूले एक आपसमा दुःखमा साथ दिए। शिशिर आगो खोज्न हिँडेपछि रातभर साजुको पिर मानेर रात कटाए। उता शिशिर पनि भाइको वियोगमा चिन्तित भयो। शिशिर राजा भएपछि उसले शिशिर बसन्तको कथा भन्न सक्ने मान्छेको खोजी गर्यो। भाइ बसन्तले कथा सुनाउँदा भाइ बसन्तको मन थामिएन। उसले गहभरि आँसु बनायो, उसको मुटुमा गाँठ पर्यो। अन्त्यमा कथा सुनाउने आफ्नो भाइ भएको थाहा पाएपछि ऊ अत्यन्त खुसी भयो र भाइलाई पनि मन्त्री बनाएर राख्यो। शिशिरमा भएका गुणहरू। भाइ बसन्तलाई धेरै माया गर्नु, दयालु र सहयोगी भावनाको राजा हुनु, कुनै पनि आपद विपदमा विचलित नभई त्यसको सामना गर्न सक्नु, एक पत्नीको व्रतमा पालना गर्ने आदर्शवादी राजा हुनु, मानवीय भावना हुनु, सच्चरित्र भएका व्यक्तिका रूपमा चिनिनु, ज्यादै कोमल र सहितै राजाका रूपमा चिनिनु। त्यस्तै बसन्तमा रहेका गुणहरू। आमा बुबालाई सम्मान गर्नु, दाजुलाई धेरै माया गर्नु, दुःखमा नआत्तिने व्यक्ति हुनु, मानवीय संवेदना भएका, सुखमा नमात्तिने। शिशिर र बसन्तको कथा बोधविक्रम अधिकारीद्वारा लिखित एक प्रसिद्ध लोककथा हो। नेपालको इतिहासमै अङ्ग्रेजीमा मात्र होइन संस्कृतमा समेत MA उपाधि प्राप्त गर्ने पहिला व्यक्ति उनी नै थिए। उनी दरबार स्कुलको प्राध्यापक भए। विक्रम सम्वत 2005 देशका विश्वविद्यालय स्थापना गर्न गठित युनिभर्सिटी सबकमिटसँग आबद्ध भएर उनले नेपालको शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पनि गरेका थिए। प्रतिभाकै कुरा गर्दा शब्दकोश निर्माण गर्न RL टर्नल भन्ने अङ्ग्रेजलाई र नेपाली भाषा प्रकाशन समितिलाई उनले गरेको सहयोग अमूल्य मानिन्छ। विक्रम सम्वत 1996 उनको नेपाली दन्तकथा भने पुस्तक प्रकाशन भएको थियो। यसमा शिशिर बसन्तको कथा पनि सङ्कलित छ। लोक प्रचलित स्वादिला कथाहरू सङ्कलन गरेर तिनलाई सरल र मिठो भाषामा प्रस्तुत गर्न सक्नु उनको कलमको विशेषता हो। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। धन्यवाद।